रेशम चौधरी संलग्नै छैनन् त्यो काण्डमा। उनले लेखेर किताब लेखेर न्यायाधीशलाई बुझाछ। गएर हेर्नुस् त रेशम चौधरीको बौद्धिक स्तर कति उच्च छ। यी त कुनै पनि नेतालाई चाहिँ रेशम चौधरीको खुट्टामा बाँधेर घिसार्दा पनि सुहाउँदैनन्। त्यस्तो बौद्धिक वर्गमा पर्छन् रेशम चौधरी, पर्दा रहेछन्। गत वर्ष मैले गएर के हो त यो काण्ड विवादित छ भनेर उहाँकै अगाडि गएर बुझेँ। उहाँको एउटा फेस रिडिङले पनि मान्छे कस्तो व्यक्तित्व भन्ने चिन्न सकिन्न हामीले। रेशम चौधरीको जस्तो व्यक्तित्व त शेरबहादुर प्रचण्ड, केपी ओलीमा कुनै राजेन्द्र महतो यी कुरै नगरौँ, विदेशी एजेन्ट। रेशम चौधरी ठेट नेपाली माटोका चाहिँ भूमिपुत्र भन्छन् नि, त्यस्तो व्यक्तित्व छ उनको। मात्रै के भए रहेछ भने रेशम चौधरीले राजा ज्ञानेन्द्रलाई कता लगेर चाहिँ हेलिकप्टरबाट पुष्पवृष्टि गराए भनेर थारूहरूलाई गणतन्त्रवादी बनाउन नसकिने भयो। थारूहरूलाई उसको हातबाट बाहिर लगेर हामी अरू पार्टीले भोट बाँड्न नसकिने भयो भनेर थुनाएको काण्ड भन्ने बुझेँ मैले पहिले र रेशमको व्यक्तित्व बुझ्न गएको।